नमस्कार, म सौरभ सापकोटा सदा चाहिँ यहाँहरूमा श्री सुस्तानी कथा लिएर उपस्थित भइसकेको छु। हेरेर साथ दिनुहोला। कथा सुरु गर्नु पूर्व सबै श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा पुष्पाञ्जली अक्षता लिएर म सँगसँगै भन्नुहोला। ओम श्री गणेशाय नमः, श्री सरस्वती नमः, श्री सुस्तानी परमेश्वरे नमः। ओम यं ब्रह्मा वरुरेन्द्र रुद्र मरुतस्त्वनुवन्ति दिव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर् गायन्ति यं सामगा ध्यानावस्थित तत्कतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वल बपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्ता बलिशोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलं घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयत्मुदीरयेत्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणां विदुर्लभानि कल्पत्रमादित्रमजानि तानि पुष्पाञ्जलिर्मे च सुखाय नित्यम्। श्री गणेशाय नमः। अथ अष्टादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। त्यहाँ उपरान्त उहाँ श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्नुभयो। महादेवको र जालन्धरको अघोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हर्षेको हुनाले बलहीन भई महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई महायुद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा गई युद्ध गरे। युद्ध गर्दा जालन्धरको बलहीन हुन गएको देखि महादेवले अब त वृद्धाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाए आफ्ना हातमा रहेको त्रिशूल लिई तिनै आँखाबाट आगोको ज्वाला निकाली महाक्रोधित भई त्रिशूलले जालन्धरको छातीमा भेदे। महादेवको त्रिशूलका वेदनाले जालन्धर मरी अन्तरपुरको चोकमा बीचमा ठुलो आवाजले गरी ढल्यो। त्यो जालन्धर खसेको आवाज वृन्दाले सुनि के को आवाज आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धर मरेको देखि अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छाडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छलकपट गर्दा तपाईँको यो अवस्था भयो। तपाईँ बिना यो प्राण कसो गरी राखौँला? तपाईँ कहाँ जाने हो? म पनि उहीँ जान्छु। यति भनी केश फिजाई विष्णुको मुख हेरी फेरि भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो प्रतिव्रता धर्म नष्ट गरिदिँदा मेरो स्वामीको यो अवस्था भयो। अब तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, यति चार थोक तिमीलाई श्राप दिए भनी विष्णुलाई श्राप दिई जालन्धरसँग सती गई। वृन्दाले पनि प्राण छाडिन्। हे अगस्त्य मुनि, पतिव्रता धर्मले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तिनले तुलसी भइरहनु पर्यो। घाँस हुनु परोस् भनेको हुनाले कुश भइरहनु पर्यो। कल्पवृक्ष हुनु परोस् भनेको हुनाले पिपलको रुख भइरहनु पर्यो। ढुङ्गा हुनु परोस् भनेको हुनाले शालिग्राम भइरहनु पर्यो। यसै अर्थले तुलसी, कुश, पिपल, शालिग्राम नारायण हुन् भनी सकल देवताले पूजा गरेको हो। अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। त्यहाँ उपरान्त विष्णुले श्राप पाए। महादेव छेउ गई सब वृत्तान्त सुनाए। अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी महादेव छेउ विदा भई तुलसी, कुश, पिपल र शालिग्राम भइरहेका विष्णु गएपछि महादेव विषभमाथि सवार भई ब्रह्मादि देवताहरू अघि पछि लगाई। नाना वाद्य बजाए। अप्सराहरूले नाचगान, गन्धर्वले गाई गई, पुष्पवृष्टि गर्दै ठुलो उत्साह गरी कैलाशमा प्रवेश गरी प्रथमगण समेत भई शिवशक्ति स्वरूपले रहे। सकल देवता महादेव छेउ विदा भई आफ्ना आफ्ना आश्रममा गई आफ्ना आफ्ना काम गरी परमानन्दले रहे। यदि स्वर्गका कुरा कहे। हे अगस्त्य मुनि, अब पातालका कुरा गर्छु, तिमी एकाग्र भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालका मूल यस्तो रसातलमा पुगे। कस्तो पाताल भने सूर्यका तेज जस्तो ज्वाजल्यमान तेज भएका, नाना रत्नले जडाउ गरी बनाएको सुवर्णका पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोरनाग, पद्मनाग, शङ्खपालनाग, कुलिकनाग, वरुणनागले बहसिएका नागिनीहरू पनि हिरा, मोती, माणिक, माणिक्य इत्यादि गहना वस्त्रालङ्कार पहिरी उभन्दा उराम्री भएका यस्ता शेषनाग पार्वतीको आज्ञाले शिशुस्तानी परमेश्वरीको व्रत गराई। जो दुखी छन्, जो दरिद्र छन्, उसको उद्धार गर्न आएको हुँ। कोही दुखी छन् कि भन्ने यस्तो अवस्थामा ऋषिले भनेको वचन सुनि शेषनागले भने, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्। त्यस वनको नगिजमा शङ्खचूडक नाग, रत्ननाग, कृपादत्त नाग, धृतराष्ट्र नागको घर छ। उहाँ उनका ऋषिहरू दुःखमा छन्, त्यहाँ गई सोध। यति शेषनागले भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू छेउ गई शङ्खचूडक नागकी स्त्री हिरावती, रत्नचूडक नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती पत्नी
पति पत्नीमा ठुलो प्रेम प्रीति गरी बसेका थिए। तर दिनकाल र दैवदशाले ती नाग नागिनीलाई धेरै दुःख भएको दिन पनि आइलागे। केही दिन ठुलो सुख ऐश्वर्यमा रहेर आज ठुलो दुःख र कष्टका दिन भोग्नु परेकाले घरमा बस्न नसकी शङ्खचूड रत्नचूड कृपादत्त धृतराष्ट्र नागहरू घरको दुःख टार्न र आफ्ना स्त्रीहरूलाई सुख दिलाउन सकिन्थ्यो कि भनेर धन आर्जन गरेर ल्याउँ भनी परदेश गए। नागिनीहरू दुखी हुँदा पनि मा सत्यवादी थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ कता जाउँ भनी चारवटीले सल्लाह गरी घर छाडी वनमा बसी दुःख गरिरहे। 12 वर्ष बितेर पनि नागले नागिनीलाई खबर गर्न सकेनन्। नागिनीले नागको खबर पाउन सकेनन्। अश्वत्थामा ऋषिले त्यसमा दुःखका समुद्रमा डुबिरहेका नागिनीहरूलाई खोजी हपार्दै गए। नागिनीहरूले सुनेर को हपार्छ भनी गुफादेखि निस्की हेरे। अश्वत्थामा ऋषिलाई देखि भन्छन्, हे अश्वत्थामा ऋषि, आज हाम्रो घरमा के कामले आउनुभयो? अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, पार्वतीका आज्ञाले श्रीस्वस्थानी परमेश्वरीको व्रत गराई। जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, तिनलाई उद्धार गर्न भनी आए। यति अश्वत्थामा ऋषिले भनेको सुनि नागिनीहरू मनमा आनन्द गरी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्, पुरुष पनि छैनन्। त्यो व्रत गराऊ भनी नागहरू नष्ट भई परदेश गएका कुरा र आफूहरूले दुःख पाएको कुरा वृत्तान्त कही आधार गरी आसनमा बसाले। यति ती नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि कहन्छु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हातकोडाको नङ काटी स्नान गरी सूची भई एक भक्त रही एक चित्त गरी मेरो फलानो कामना सिद्धियोस् भनी महिना दिनसम्म नित्य मध्याह्नकालमा महादेवको पूजा गर्नु। पूर्णचन्द्रलाई बत्ती चढाउनु, श्रीस्वस्थानी परमेश्वरीको कथा सुन्नु र माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 यज्ञसूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुड्का सुपारी, अष्टोत्तर 100 नाना जातका फुल सगुन समेत नाना थरी सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। श्रीखण्ड रक्तचन्दन सिन्दुर फल पहिराउनु। धूप दीप नैवेद्य वस्त्र भेटी चढाउनु। श्रीस्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप गर्नु। त्यसपछि प्रसाद झिक्नु र अष्टोत्तर 100 मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभई छोरालाई दिनु, छोरा नभई मित छोरालाई दिनु, मित छोरा पनि नभई जुन कामना गरी आफूले व्रत गरेको छ सो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलार गर्नु, राति जागराम भइरहनु, तब तिमीहरूको दुःख नाश होला। नागहरू पनि आइपुग्छन्, यसमा अन्यथा नमान। यति अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरू बहुत खुसी भई, हे अश्वत्थामा ऋषिजी, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला? तपाईँ बसी यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घरमा डाकी लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यहाँ पछि पौष शुक्ल पूर्णिमाको दिन आएर विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन भएर माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण माघ सामग्री तयार गराई श्रीस्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी, अब अर्घ दिई ध्यान जप स्तोत्र गर। नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी भने, हे ईश्वरी, हामी पापिनीका पूजादेखि सन्तोष भई यो दुःखका समुद्रदेखि पार गर। नागिनीहरूले स्तुति गर्दैमा पूर्व दिशादेखि 1000 सूर्यको जस्तो तेज भई श्रीस्वस्थानी परमेश्वरी प्रत्यक्ष भई दर्शन दिए भने, हे भक्तजन, तिम्रा भक्तिदेखि म सन्तोष भई वरदान माग भनिन्। यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले, हे ईश्वरी, हाम्रो सबै दुःख नाश गर, हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन् भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिन्। प्रसाद झिक्न लाग्दा श्रीस्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। तब नागिनीहरू मनमा अति आनन्द गरी धन्य धन्य भनी श्रीस्वस्थानी परमेश्वरीको प्रसादमा 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई आफ्ना आफ्ना आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाए परम आनन्दले रहे। इति श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्ते संवादे श्रीस्वस्थानी परमेश्वरी व्रतकथायां नागिनी श्रीस्वस्थानी व्रतकथा नाम 18 अध्याय। कथा सुनिसके पश्चात सबै श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा पुष्पाञ्जली लिएर मसँगै भन्नुहोला। ओम उपनयतु मंगलम्ब सकल जगत मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनैल दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निधना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती स तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतो द्वारकथा प्रसंग या कुन्यन्तु दुसारहार धवला या शुभ्रप्रस्ताविता या बीडा वरदण्ड मंडितकरा या श्वेत पद्मासना या ब्रह्माचित शंकरा प्रभृति भै देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनस्विन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्।